नेपालगञ्ज उपमहानगरपालिकाको गणेशपुर निवासी 33 वर्षीय रमेश काजी महर्जन अहिले लागू औषध दुर्व्यसन विरुद्धका अभियन्ता हुनुहुन्छ। तर अहिलेको जीवन उहाँको नयाँ जीवन हो। ललितपुरको खान लाउन अभाव नहुने किसान परिवारमा जन्मनुभएका महर्जनले जुन उमेरमा परिवारबाट उपयुक्त मार्गदर्शन पाउनुपर्ने थियो त्यो पाउन सक्नु भएन। हजुरबा गाँजा र चुरोटका अम्मली। हजुरबाले उहाँलाई चुरोट किन्न पठाउनुहुन्थ्यो र उहाँकै अघि सेवन गर्नुहुन्थ्यो। नातिलाई जुन चिजबाट टाढा राख्नु पर्थ्यो त्यही चिजको सहज पहुँचमा पुर्याउने काम हजुरबुबाले गर्नुभयो। हजुरबाको त्यही गल्तीले महर्जनको जीवनमा गाँजा र चरिसको विष घोलिदियो। यता काका त झन् कडा खालको दुर्व्यसनी। दुर्व्यसनी काकालाई सम्झाउँदा सम्झाउँदै उहाँ आफै कडा लागु औषधको शिकार बन्नुभयो। करिब 1.5 दशकको निरन्तरको अँध्यारो बाटोको यात्रा र अनेक हन्डर ठक्कर पछि उहाँले आफूलाई सही बाटोमा ल्याइ पुर्याउनु भयो। दुर्व्यसनीको चङ्गुलबाट मुक्त हुने अपवाद मध्ये एक तिनै रमेश काजी महर्जनको जीवन परिवर्तनको कथा आजको श्रृङ्खला जीवन बदल्नेहरूमा। परिवारका एकला छोरा रमेश काजी महर्जन आफ्नै परिवारकै कारण दुर्व्यसनमा फस्नुभयो। काकाको संगतबाट कडा खालको लागु औषधमा फसेको उहाँ बताउनुहुन्छ। हाम्रो बाजेहरू त्यतिखेर अब चुरोट खानुहुन्थ्यो। चुरोट चाहिँ मलाई अब किन पठाउने, अब त्यो किने बाबुजू चाहिँ मलाई अब त्यतिखेर पैसा दिने। हार्ड रक खानको लागि चाहिँ मलाई चाहिँ काकाबाट प्रोत्साहन पाएँ भनौँ, काकाद्वारा नै मैले सिकेँ। अब काकाले आफ्नै काका भए पनि अब अहिले आएर चाहिँ बुझ्यो, आफू गलतमा हिँडिरहेको बेला आफ्नै भतिजीलाई पनि हुन्न भनेर रोकिएन। लागु औषधकै कारण उहाँका काकाको अल्पायुमै ज्यान गयो। त्यो भयानकता आफैले देखेका महर्जन दुर्व्यसनीबाट मुक्त हुन त चाहनुहुन्थ्यो, तर कहाँ सजिलो थियो र उहाँ त यसरी फसिसक्नु भएको थियो कि लागु औषधकै लागि आवश्यक परे चोरी डकैती लुटपाट लगायतका अपराधिक क्रियाकलाप सामान्य थिए उहाँका लागि। जग्गा जमिन पनि बेच्दै खायौँ, त्यसले पुगेन। घरमा चोरी गर्न थाल्यौँ, आमाहरूको चोरी गर्न थाल्यौँ, चोरी गरेर पनि पुगेन। आमालाई शुद्ध हातपात गरे। सन्तानको अधोगति कुन पितालाई पो सह्य हुन्छ र त्यही पीरले उहाँले आफ्ना पितालाई पनि अल्पायुमै सदाका लागि गुमाउनु भयो। मेरो बुवा पनि लमसम तपाईँको 52-53 सालपछि बित्नु भयो के, मेरै कारणले चिन्ताले बित्नु भयो। लागु औषधकै लागि महर्जनले आफ्नै आमालाई पनि पराई बनाउन पुग्नु भयो। जानेर गरेको होइन, अन्जानमा मलाई नसाले चलाइरहेको अवस्थामा कपडा धुँदाखेरि हान्ने काठ हुन्छ नि, त्यो काठले चाहिँ अब फिल्मको हिसाबले अब आमालाई ठाउँकोमा हान्यो भने आमा बेहोश भइहाल्छ, म त्यसरी लिएर जान्छु भने मेरो सोच थियो। त्यसो त्यो खाना खाएर पनि पछाडि प्रहार गरिहाल्यो कि आमाले बेहोश त कहाँ हुनु र आमाले च्याप्पो समाएको मलाई दलले माने भने समाए। त्यही पनि मैले साँचो खोसेर दराजबाट पैसा झिकेर लिएर गएँ। त्यतिखेर 3,20,000 भनेको ठुलो रकम थियो। त्यसपछि आमाले अब दिदीहरूले भनिन्छले बाहुन राखेरै छोरा मऱ्यो भनेर क्रियाकाज गरे भन्ने कुरा सुनेको थिएँ। उहाँले पिता गुमाउनु भयो, माता पराई बन्नुभयो। पिताले माया र भरोसाले उहाँको नाममा बनाएको धन सम्पत्ति पनि गुमाउनु भयो। मेरो नाममा राखेको सम्पत्तिहरू मैले बेचेर खाने। मेरो नाममा लम्सडुरो पनि जग्गा थियो, गाडी पनि थियो, त्यो पनि मैले बेचिदिए। जब उहाँलाई महसुस भयो आफूसँग गुमाउन बाँकी केही रहेन, त्यसपछि ठुली आमाको सहयोगमा सुधार गृह पुग्नु भयो। 1,20,000 रुपियाँ दाम दिएर अनि मलाई 3 वर्ष त्यहीँ राख्ने, त्यही कर्मचारी बनाएर लाने भन्ने हिसाबले जाने ठुला आमाले हाम्रो आमाले एग्रिमेन्ट गरिसकेपछि त्यसरी म पुनर्स्थापना गएँ। सुधार केन्द्रमा गएर सुध्रिने धेरै प्रयासहरू असफल रहे। पटक पटक उहाँ त्यहाँबाट भाग्नु भयो। निकै लामो समयपछि उहाँले आत्मबल दह्रो बनाउनु भयो। आफ्नो तरिकाले हिँडिरहेको अवस्थामा अब त्यहाँ त्यो रुल्सलाई अप्नाउनु नसकिएर मलाई चाहिँ एकदमै गाह्रो भएर थियो। त्यसपछि एकअर्कालाई हेरेर पनि ठिक हुँदो रहेछ कि, त सबैजना छोड्न आएको भनेपछि उसले पनि अब सक्छ ऊ सक्छ भने त्यो खालको मनोबलहरू बढ्दो रहेछ कि। करिब 3 महिनाको उपचारपछि उहाँमा सुधार आयो। त्यससँगै आफूलाई परिवर्तन गर्न सघाउने सुधार केन्द्रमै उहाँले जागिर पाउनु भयो, जसले उहाँलाई सुध्रिने बाटोमा इट्टा थप्यो। लगाएपछि 3 महिनापछि सुधार केन्द्रमा सानदेखि जिम्मेवारी त्यहीँ पाएँ क्या मैले, पाउँदा पाउँदा अनि म चाहिँ नि आजसम्म यो मुकाममा पुगेको। जीवन सही बाटोमा आइपुगेपछि उहाँको बाँके सीतापुर निवासी बिना शर्मासँग घरजम पनि भयो, जुन उहाँको विश्वास र आशा नगरेको जीवन हो। उहाँ भन्नुहुन्छ, छोरा छ एउटा 7 वर्षको, खुसी लाग्छ होइन। अब जे सोचेको थिएन, सधैँ मृत्युको लागि काम नगर्ने व्यक्तिको भनौँ न अब विवाह हुन्छ, मैले पनि यस्तो ठुलो हुन्छ, कसै 2-4 जनाले मलाई मान्छ भन्ने जिन्दगीमा सोचेकै थिएन। आफूलाई परिवर्तन गर्ने हिम्मतको फलस्वरूप आज उहाँले दुर्व्यसनका कारण गुमाएका र फर्काउन सकिने सबै
खुशी फर्काउँदै हुनुहुन्छ। तर पराई बन्नुभएकी मातालाई फर्काउन भने सक्नु भएको छैन। अहिलेसम्म बोल्नु नभएपछि यो पनि एउटा ठुलो सजाय नै दिइरहेको छ अहिलेसम्म पनि। अब एक दिन परिवर्तन होला भन्ने सोचाइ छ मेरो, किनभने हिजोको दिनमा अब मलाई नबोल्ने, मेरो परिवारलाई नबोल्ने, अनि त्यसपछि अहिले गएर चाहिँ अब मेरो बच्चालाई चाहिँ लिने भनेपछि कहीँ कहीँ माया पलाएको छ भन्ने कुरा म यसरी बुझ्छु होइन। लागोस दुर्व्यसनीको भयानकता आफैले भोगिसकेपछि उहाँले आफू जस्तै अरू कसैको जीवन उद्धार गर्नुलाई अहिले आफ्नो कर्म बनाउनु भएको छ र भन्नुहुन्छ, जस्तै मैले बाटो बिराएर म यस्तो यहाँसम्म दुःख पाएँ भनेपछि अरू दाजुभाइले त्यो बाटो सम्हालेर हिँड्नुहोस्, बाटो नबिराओस्। मानिसको जीवन एवं समाजलाई बर्बाद गरिरहेको यस समस्याका विरुद्ध आजैदेखि जागौं। सद्भाव समाचारका लागि निशु जोशी, नेपालगञ्ज।